नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुतिमा यहाँलाई स्वागत छ। आजको व्यवसाय कार्यक्रममा हामीले दैनिक उपभोग्य वस्तुहरू, जन्य वस्तुहरूको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। हामीले प्रयोग गर्ने दैनिक उपभोग्य वस्तुहरू खाद्यान्न, त्यस गरी मिठाई जन्य वस्तुहरूको बारेमा आज हामी चर्चा गर्न गएका छौँ। र चाडपर्वहरू धमाधम आइरहेको अवस्था छ। चाडपर्व भित्रिँदै जाँदा अनि बल्ल हामी बजार भाउ, मूल्य वृद्धि, अनुगमन, कालाबजारी जस्ता विषयले चर्चा पाउने गरेको छ। बजार किन यसरी छाडा भइरहेको छ, बजारमा किन अनुगमन गर्न पुगेको छैन, हामी उपभोक्ता आफै पनि किन सचेत हुन सकिरहेका छैनौँ भन्ने विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। र आजको विषय रहेको छ दैनिक उपभोग्य वस्तु खाद्यान्न, मिठाईजन्य वस्तुहरूका गुणस्तर, नापतोल र खानको लागि योग्य छन् कि छैनन् त भन्ने विषयमा आजको बहस केन्द्रित रहनेछ। आज हामीसँग स्टुडियोमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका खाद्य अनुसन्धान अधिकृत ईश्वर सुवेदी, यहाँलाई स्वागत छ। जनस्वास्थ्य विज्ञ डाक्टर अरुणा उप्रेती, यहाँलाई पनि स्वागत छ। त्यस गरी स्विट्स एन्ड स्न्याक्स एसोसिएसनका उपाध्यक्ष शैलेन्द्र शर्मा, यहाँहरू तिनजनालाई स्वागत छ। र आज तिजको दिन पनि हो र चाडपर्वहरू भित्रिरहेको अवस्था छ धमाधम। र अघि पनि हामी चर्चा गऱ्यौँ चाडपर्व आउन थालेपछि अनि बल्ल हामी बजार अनुगमन, मूल्य वृद्धि, बजार भाउ आकाशियो, उपभोक्ताहरू मारमा परे भन्ने कुरा गर्छौँ। र सरकारले राम्रोसँग प्रभावकारी अनुगमन गर्न सकेन कि, अथवा उपभोक्तावादी संस्थाहरूले कुरामा आवाज निकाल्न सकेनन् कि, अथवा बजारमा साँच्चै कालोबजारी भएको हो भन्ने विषय पनि रहेको छ। र यसै क्रममा हामीले बजारमा दैनिक जीवनमा प्रयोग गरिरहेका मिठाईजन्य वस्तुमै आजको बहस बढी केन्द्रित रहनेछ। तपाईँ हामी सबैले बिहान बेलुका बजारमा, घरमा, बाहिर पार्टीमा प्रयोग गरेका वस्तुहरू, खाइरहेका वस्तुहरू कति ठिक छ त? समोसा, जेरी, दुधजन्य पदार्थ, त्यसै गरी रोटी, सेलरोटी, लालमोहन, बर्फी, पेडा, लड्डु, निम्की, भुजिया, चिप्स, मोमो, चाउमिन जस्ता खाजामा र विभिन्न तरिकाबाट हामी प्रयोग गर्छौँ, उपभोग गर्छौँ। यो विषयमा कलम चलाइरहनु भएको, वकालत गरिरहनु भएको डाक्टर अरुणा उप्रेती पनि आज हामीसँग हुनुहुन्छ। आज तिजको दिन पनि हो, मिठाई त तपाईँ खुबै खानुभयो होला नि? मिठाई त एकदम मनपर्छ, तर म बाहिर किनेर चाहिँ मैले खान छोडेको झन्डै 5-7 वर्ष भइसक्यो। के कारणले होला? किनभने मिठाईमा अब बारम्बार त्यो मिठाई पसलहरूमा जाँदाखेरि त्यो फोहोर तरिकाले बनाएको एउटा त्यो देख्छु, आफ्नो मिठाई बनाउने जुन तेलहरू प्रयोग गरिएको हुन्छ त्यो एकदम राम्रो छैन भन्ने मलाई थाहा छ। अनि कतिपय ठाउँहरूमा चाहिँ मिठाईहरू, बेलुकाको बाँकी भएको मिठाईहरू भोलिपल्ट पनि त्यही मिठाईहरूलाई मिसमास गरेर बेचेको भन्ने थाहा छ। अनि आफू केही वर्ष अगाडि नेपाल खाद्य प्रविधिले चाहिँ जुन गुटपाकको बारेमा चाहिँ निकै ठुलो हो हल्ला मचाए नि, त्यो गुटपाकमा मुसाको न्युरोडको गुटपाक त्योदेखि त मैले पहिला पनि एकदम कम खान्थेँ, त्योदेखि त झन् बाहिरको मिठाई त खानै छोडेँ। अब यो दसैँ तिजको बेलाको जरको बेलामा पनि घरमा बनेको मिठाईहरू, हलुवा, पुरी, सेल चाहिँ खाएँ, मलाई मिठाई चाहिँ एकदम मनपर्छ, तर बाहिरको चाहिँ किनेर चाहिँ खान्छु। बजारको मिठाई भाउ खान, के अरे, मिठाई खान छोड्नुभयो? धेरै भयो 5-7-7-8 वर्ष नै भइसक्यो मैले, किनभने मिठाई खाइसकेपछि एक प्रकारको बिरामी होइन्छ कि भन्ने एउटा डर लाग्यो। बाहिरको मिठाईहरू मात्रै होइन, त्यो अहिले जुन तपाईँले नाम लिनुभयो, जेरी, पुरी, सुवारीहरू मात्रै होइन, समोसादेखि लिएर अन्य विभिन्न मोमोचाहरू यताउतिहरू पनि मैले चाहिँ बाहिरको चाहिँ एकदम सके अब 95% खान्न, अब कहिलेकाहीँ त व्यवस्था परेर खाने भिन्दै कुरा हो, तर सकेसम्म मैले खाइनँ। काठमाडौँमा त मैले खाँदै खान्न, डर लाग्यो, एकदम डर लाग्यो। आफ्नो स्वास्थ्यको ख्याल गर्छु, त्यसैले अरूहरूले पनि कसैले जहिले चाहिँ कहिले काहीँ केही प्रेजेन्टहरू ल्याइदिने, उपहार ल्याइदिँदाखेरि, मिठाई ल्याउँदाखेरि मैले तपाईँहरूले मिठाई चाहिँ नल्याउनुहोस्, तपाईँहरूले सकेसम्म सकिन्छ भने अब अलि महँगो त हुन्छ तर काजु पेस्ता ल्याउनुहोस् भनेर मैले आफै चिनेको मान्छेहरूलाई चाहिँ भन्ने गरेको छु। जनस्वास्थ्य विज्ञले सँगै बसेको अवस्थामा म मिठाई खान छोडेँ, खान डर लाग्छ भन्दाखेरि स्विट्स एन्ड स्न्याक्स एसोसिएसन जो मिठाई व्यवसायमा आबद्ध हुनुहुन्छ, व्यवसायलाई बिच मनमा जस्तो केही त लाग्यो होला है? अवश्य लाग्यो, तर म म्यामलाई चाहिँ के आग्रह गर्छु भने म्याम, तपाईँले छोड्नु हो आफ्नो कुरा हो त्यो, तर
भविष्यमा हजुरले चाँडै नै म चाहिँ के भन्न सक्छु भने आज जुन हिसाबले प्रगति भइरहेछन्, जुन हिसाबले पसलहरू अगाडि आइरहेछन्, व्यवसायीहरू जुन हिसाबले अगाडि गरिरहेछन् आफ्नो कामहरूलाई, उनीहरूले समयानुकूल अपडेट गरिरहेछन्, तपाईँ अवश्य पनि भविष्यमा फेरि खान थाल्नुहुनेछ। यो चाहिँ नि हामी तपाईँलाई एउटा ग्यारेन्टी पनि दिन सक्छौँ। तर सँगसँगै एउटा के भन्छौँ भने स्वास्थ्य विज्ञ जो यो विषयमा जानकार हुनुहुन्छ, उहाँले खाद्यान्नकै विषयमा धेरै कुरा बुझ्नु भएको छ, तर म खान्न मिठाई भने तपाईँको अगाडि भन्नुहुँदा नि आज काठमाडौँ उपत्यका भक्तपुर ललितपुरमा 150 भन्दा बढी रजिस्टर्ड मिठाई पसलहरू छन्। अझ अरू रजिस्टर नभएका धेरै होला, धेरै सङ्ख्यामा होला होइन। भनेपछि किन त मिठाईमा यति ठुलो आरोप अथवा न्यु रोडको उत्पादको भण्डारको विषयमा त्यत्रो चर्चा भएकै हो, सिलबन्दी उहाँहरूले गर्नुभयो पछि छोडिदिनु भयो भन्ने कुरा पनि छ, त्यो विषयमा पनि हामी जाउँला। के कारण मिठाई खान योग्य छैन? खान योग्य अवश्य छन्। तपाईँहरूले अथवा सबैले पनि, हामी आफैले पनि जे कुराको पनि आज वर्गीकरण गर्नु जरुरी छ। सबभन्दा पहिलो कुरा, आज हामी पनि एउटा सिम्पल इच एन्ड एभ्रिथिङ, हाम्रो डेली युजेबल्सहरूदेखि लिएर टुथब्रसदेखि लिएर एभ्रिथिङ जे पनि हामी लिन्छौँ, हामी पहिला एकअर्कासँग दाँच्छौँ कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो, त्यति त क्यापेसिटी हामीमा पनि हुनु पऱ्यो। त्यही हो, मिठाई पसलहरूमा पनि यहाँ छन् तपाईँको एकदम स्मल स्केलदेखि लिएर लार्ज स्केलसम्म गर्नेहरू छन्, वाइ नट ट्राई एभ्री वे। तर तपाईँहरूले अब स्मल स्केललाई मात्र हेरेर, उनीहरूलाई मात्र हेरेर तपाईँले लार्ज स्केललाई पनि आक्षेप लाउनुहुन्छ नि, त्यो चाहिँ नि गलत हो। फेरि हो गल्ती अरे, मिठाई पसल लार्ज स्केलको पसलमा जानु भएको छैन? मिठाई पसलमा ठुला पसल पनि छन् नि? ट्राई गर्नुहोस्, हामी त्यही भन्छौँ। मैले लेमन टी र चिया मात्रै खान्छु, मिठाई पसलमा लेमन टी खानु भयो भने त अर्थ के रह्यो? विश्वास गर्न चाहन्छु कि जुन दिन चाहिँ तपाईँको मिठाई चाहिँ साँच्चै नै उत्तम स्तरको छ, राम्रो तरिकाले बनाएको छ होइन, त्यसमा चाहिँ एकदम राम्रो स्तरको गरिएको छ, सफाइ सुग्घर गरेर गरिएको छ भने जुन दिन मलाई चाहिँ विश्वास हुन्छ त्यो दिन म अवश्य जुन पसलमा के त्यस्तो मिसावट भएको तपाईँले पाउनुभयो त? होइन, दुईवटा तिनवटा कुरा, एउटा त त्यो तेलहरू जुन हुन्छ नि, त्यो तेल बारम्बार प्रयोग गरिने जुन तेलहरू तताइन्छ नि, त्यो एउटै तेलमा तताइसकेपछि त्यसमा त्यसले चाहिँ शरीरमा विशेष गरी मुटुमा चाहिँ नराम्रो असर पर्छ भन्ने कुरा चाहिँ सिद्ध भइसकेको छ। अनि अर्को चाहिँ के छ भने मिठाई पसलहरूमा यदि पकाएको मिठाईहरू बेलुकासम्म रहन्छ, भोलि सबै त सिद्धिँदैन, अनि भोलिपल्ट उहाँहरूले त्यही मिठाईलाई चाहिँ उहाँले नगर्नु होला, तर प्रायः चाहिँ त्यही मिठाईलाई चाहिँ फेरि मिसमास पारेर अनि कि लड्डु बनाइदिने कि पेडा बनाइदिने गरेर अनि त्यसरी दिइने गरेको छ। त्यो कुरा थाहा पाएको हुनाले चाहिँ मैले खाना छोडेको। हजुरको यो कुरालाई म फेरि एकचोटि डिफेन्ड गर्न चाहन्छु। तेलको कुरा हजुरले गर्नुभयो, हो त्यही हो, अगेन मैले भन्ने भनेको स्केल, तपाईँले कुन स्केलको पसललाई हेरिराख्नु भएको छ। स्मल स्केलले उसले आफ्नो दैनिकी चलाउनलाई काम गरेर आउँछ, एनी हाउ प्रफिट कम कसरी हुन्छ, प्रफिटको मार्जिन बेसी गरौँ, त्यसले गर्दा उसले तेल पनि कन्टिन्यू युज गरेर हुन्छ। जसरी अब अहिले अन द स्पट तपाईँको तेलको कस्तो छ त्यो मेसिन सरहरूसँग आइसकेको छ, अहिले हामीलाई सरहरूले एउटा ओरिएन्टेसन पनि दिनुभयो त्यसको बारेमा, त्यो मेसिन हामीले पनि मगायौँ, फाइदा भएको छ त्यसले हामीलाई। पहिला के हुन्थ्यो, ठिक छ एटलिस्ट दिनभरि त चलिरहेछ, बेलुका हटाइदिउँ, अब हामीले थाहा पायो होइन दिनभरि पनि होइन, त्यसलाई हामीले 3-4 घन्टाभन्दा बेसी चलाउन सक्दैनौँ तेललाई, त्यो हामीले थाहा पायौँ, वी आर डुइङ अकर्डिङली। जुन मैले भन्यो तपाईँलाई एउटा लार्ज स्केल, लार्ज स्केल भने चाहिँ काठमाडौँमा गन्तीमा औँलामा गर्न सक्ने खालका छन्, तपाईँहरू सरकारी पक्ष हुनुहुन्छ, बेला बखतमा अनुगमनमा गएको पनि हुनुहुन्छ, गए जस्तो पनि गर्नुहुन्छ, तर उप्रेतीले भनिहाल्नुभयो, तपाईँकै अगाडि भन्नुभयो, एकजना डक्टर चिकित्सकले काठमाडौँका मिठाई पसलहरूमा गएर खान सक्ने अवस्था छैन भनिसकेपछि सरकारी निकाय के गरिरहेको छ? एकदम राम्रो प्रश्न गर्नुभयो, किनभने यो मानव स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरकार राख्ने वस्तु भनेको खाद्य वस्तु, सम्झौता गर्नु हुँदैन भन्ने नेपाल सरकारको निचोड हो।
र यो सत्य पनि हो। र जहाँसम्म अब यो मिठाईको कुरो भयो आइरहेको छ अहिले, यहाँनिर आज तिजको दिन पनि हो होइन, चाडबाड दसैँ तिहार पनि आउँदैछन्, आमाको मुख हेर्ने बुवाको मुख हेर्ने, विशेष त्यो चाडबाडमा चाहिँ मिठाईजन्य पदार्थहरू बढी मात्रामा बजारमा खपत हुन्छ। जुन दिन बढी खपत हुन्छ त्यो दिन अभियसली बढी मोनिटरिङ हुनु स्वाभाविक पनि हो। यसको मतलब होइन कि अरू बेला मोनिटरिङ हुँदैन भन्ने कुरो चाहिँ होइन, मोनिटरिङ चाहिँ हामीले नियमित रूपमा गरेको छौँ। हामी त वार्षिक कार्यक्रमै छ, कृषि विकास मन्त्रालयले के अरे वार्षिक कार्यक्रमै खाद्य पदार्थ गुणवत्ता विभागलाई मोनिटरिङ गर्ने कार्यक्रमहरू गर्ने, जिएमपी दिने, पब्लिकेसन छ, यस अन्तर्गत हामीले अनुगमन कार्यक्रम गरेको छौँ। तर यसो डाक्टर साहबले अहिले भन्नुभयो मिठाई, अब उहाँको पर्सनल अब फुड ह्याबिट पनि होला होइन, मिठाई अब उहाँले अब लिन भन्नुभयो उहाँको त्यो पनि होला। तर के छ भने खान नहुने चाहिँ म भन्दिनँ, तर राम्रो पनि सेटिस्फ्याक्ट्री अवस्था पनि क्वालिटी चाहिँ छैन है। त्यसको त अब हाम्रो सलिन्द्र सर यो हुनुहुन्छ के अरे मिठाई एसोसिएसनको, उहाँ मार्फत चाहिँ सम्पूर्ण उहाँको आबद्ध होइन जति पनि इन्टरप्रेनर हुनुहुन्छ उहाँलाई म के जानकारी गराउन चाहन्छु भन्दाखेरि चाहिँ उहाँहरूले तिनवटा कुरामा चाहिँ ध्यान दिनुपर्छ। किनकि डाक्टर साहब एउटा उहाँले लिन भन्नु, उहाँ धेरैजना डाक्टर साहब हुनुहुन्छ, होला धेरै उपभोक्ता कर्मी हुनुहुन्छ नि त, मिठाईमा प्रश्न मिठाईको क्वालिटीमा चाहिँ प्रश्नवाचक उठाउने। तिनवटा कुरामा के भन्छु भन्दाखेरि भौतिक संरचनाका कुराहरू एउटा चाहिँ हुनु पऱ्यो होइन, कुनै एउटा लड्डु पेडा भनेर मिठाई स्पेसिफिक हुनुभन्दा भौतिक संरचना जहाँ उत्पादन हुन्छ जहाँ भण्डारण गरिन्छ होइन त्यहाँ चाहिँ संरचना राम्रो हुनु पऱ्यो। अर्को प्रविधि पनि उपयुक्त हुनु पऱ्यो र अर्को कुरो कानुनी मान्यता प्राप्त गरेको हुनु पऱ्यो। जहाँ तिनवटा कुरा मिस छ, जहाँ तिनवटा कुराको ग्याप छ, खाद्य प्रविधि तथा गुणवत्ता विभागले हेरे नि त्यही हो, त्यो तिनवटा कुरा भएन भने अब धर्तैसँग भौतिक पूर्वाधार पनि राम्रो छ अनि तपाईँको प्रविधि पनि राम्रो छ, धर्ता भएको छैन के गर्ने, त्यो त इलिगल भयो, हामी बन्द गर्छौँ, गर्नु पनि पर्छ। अर्को कुरो मिठाई पसलहरूलाई तपाईँले अनुगमन गर्नु भएको छ, यहाँले भन्नु भने भौतिक प्रविधि पूर्वाधार र कानुनी प्रक्रिया कुरा कानुनी प्रक्रिया पुरा गरेको हुनुपर्छ भन्नुभयो। ती सबै मिठाई पसलले सबै पसलले हामीले हेरे नै त्यही हो, हामी अनुगमन गर्न जाँदा बित्तिकै तपाईँको दर्ता गरेर कागज देखाउनुहोस् भन्छौँ हामी। फर्स्ट क्वेसन नै हाम्रो हुन्छ कि जाँदाखेरि नि, किनभने अनुगमन जाँदाखेरि हाम्रो जोइन्टमा जान्छौँ, खाद्य प्रविधिमा त जानेन, उपभोक्ता कर्मी जानुहुन्छ, पत्रकार साथीतिर पनि जानुहुन्छ, जिल्ला प्रशासन कार्यालयको प्रतिनिधिमा जानुहुन्छ, जोइन्टली जानुहुन्छ, जोइन्ट गुणस्तर नाप्तल विभागको पनि जानुहुन्छ, अनि हामीले जोइन्टली त्यो त्यो लेन्सले हेर्छौँ, आफ्नो लेन्सले हेर्छौँ कि त्यहाँनिर जाँदाखेरि। अब कानुनका कुराहरू हामीले त टेक्निकल एक्सपेक्टबाट हेर्छौँ, त्यो हेर्दाखेरि चाहिँ अब हाम्रो क्वालिटी प्यारामिटर जुन चेकलिस्टहरू छ त्यो चेकलिस्टहरू मिट भएन भने त अब हामीले अर्को कुरो पनि छ, त्यहाँ इन्टेन्सनली हो कि एक्सिडेन्टल हो कि, अब त्यो कुरो चाहिँ नि उहाँले जानी जानी अब प्रफिट ओरिएन्टेड भएर उत्पादन गर्नुभएको छ कि अब होइन नजानी गर्न एक्सिडेन्टल उत्पादन गर्नुभएको छ, त्यो चाहिँ हामीले पनि बुझ्नुपर्छ होइन। जस्तो भनौँ न अब हाइड्रोको प्रयोगहरू गर्ने, अब अलिकति टेक्निकल कुरो गरौँ, त्यहाँनिर रङ खाना हुने रङहरू प्रयोग गर्ने, पर्सनल हाइजिनका कुराहरू नराम्रो, डेट एक्सपायरका कुराहरू प्रयोग गर्नुभएको छ भने त्यो त सामान्य कुराहरू पनि एउटा पालना गरेर पनि कुराहरू छैन, हामीले बन्द गर्छौँ त्यसमा। डक्टर उपेन्द्रले भन्नु पनि उहाँले चाहिँ त्यो तेललाई पटक पटक प्रयोग गरिन्छ, बासी मिठाईलाई फेरि प्रयोग गरिन्छ, फेरि बिक्री गरिन्छ, त्यहाँ प्रयोग गरेका रङहरू खाद्यान्नहरू त्यो खान योग्य छन् कि छैनन्, लेखफेरफार हुन् कि होइनन्, त्यो हामीले राम्रोसँग अनुगमन गर्छौँ त भने हामीले हेर्ने नै त्यही हो हाम्रो चेकलिस्ट। आफै पनि खाद्य अनुसन्धान अधिकृत पनि हुनुहुन्छ हजुर, तपाईँ अनुगमन जाँदा के कुरा पाउनुहुन्छ होला भन्नुहोस् त? त्यहाँ के छ भने मिश्रित कुरा पाइन्छ, किन भन्दा अब यहाँ ठुला स्केलका पनि छन् मिठाई पसलहरू, मजल्ला खालका पनि छन्, साना पनि छन् होइन, अब कसैको के छ भने अब शिक्षा छैन, ज्ञान छैन, दुईवटा व्यवसाय गरौँ न त भनेर सानो एउटा पसल खोलेर एउटा कोठामा चिया समस्या जेरी बनाउने त्यो लेभलको पनि पाइएको छ भने, र ठुलोभन्दा अघि उहाँले पनि भनिसक्नुभयो काठमाडौँ पदकमा झन्डै 150-155 मिठाई पसलहरू उहाँको सङ्घमा आबद्ध है, फेरि अब नभएको त कति हजारौँ होला यहाँ भेटेको नि समस्या पसलकै कुरा गरौँ न, समस्या आम सर्वसाधारणले उपभोग गरेको हामी पाउँछौँ हजुर, कि सबै समस्या पसलहरू सबै मिठाई पसलहरूमा गएर तपाईँले हेर्नु भएको छ, तपाईँहरूले त्यहाँ प्रयोग गरेको अथवा त्यहाँ उपभोग गरेको वस्तुहरूलाई तपाईँहरूको प्रयोगशालामा ल्याएर हेर्नु भएको छ त? यसो छ, यसो छ, अब यहाँले भन्नुभयो वास्तवमा खाद्य पदार्थ गुणवत्ता नेपाल सरकारी एउटा निकाय पनि हो, पुग्नुपर्छ भन्छु म पनि, तर पुगिसकेको अवस्था चाहिँ छैन, किन भन्दाखेरि धेरै चुनौतीहरू छन्। म काठमाडौँको प्रत्येक होटलमा रेस्टुरेन्टमा चाहिँ गएर हामी पुगेको छौँ म चाहिँ भन्दिनँ होइन, पुग्नु चाहिँ पर्छ, किन भन्दाखेरि त्यहाँ धेरै चुनौतीहरू छ, म पछि यहाँसँग कुरा गर्न, र हामीले हेर्ने भनेको जस्तो हामीले रेस्टुरेन्टमा प्रयोग गरेको मोमो, चाउमिन, थुक्पा, अरू खाने जन्य वस्तुहरू पनि हुन्छन्, त्यो विषयमै हामी आउँछौँ हजुर। डक्टर उप्रेति, अनुगमनको पाटो चित्तबुद्ध छ? छैन, एकदमै चित्तबुद्ध छैन भन्ने कुरा त सायद उहाँलाई पनि थाहा भयो होला, हामी र हामीले भन्ने चाहिँ सरकारलाई हो, काठमाडौँको कुरा मात्रै हामीहरू प्रयोग गरिरहेका छौँ, काठमाडौँ बाहिरको कुराहरू चाहिँ गर्ने होला। अब उहाँहरूले भन्नुहुन्छ हामी उहाँहरूसँग चाहिँ मान्छे छैन, ह्युमन रिसोर्स छैन, कसले गर्ने भन्ने, अब त्यो एउटा पक्ष त हो, तर जब जनस्वास्थ्यको कुरा आउँछ
काठमाडौँदेखि पोखरा विराटनगर गाउँ गाउँका कुराहरूदेखि लिएर मा चाहिँ गर्दाखेरि जस्तो तराईतिर जाँदाखेरि तराईमा बनाएको जेरीमा एकदम रङ मिसाएको हुन्छ अनि मिठाईहरूमा चाहिँ केसर मिसाउँछ भनेर भन्छ केसर राखेछ भन्छ मिठाई पसलीले केसर कसरी राख्न सक्छ भन्ने मेरो प्रश्न आउँछ एउटा केसरको एक किलोको 1,00,000 रुपियाँ ल्याउँछु म कहिलेकाहीँ बाहिरतिर जाँदाखेरि ल्याएँ भने यति 5 ग्रामको चाहिँ 500-600 रुपियाँ पर्या हुन्छ भनेपछि त्यो केसर राख्न सक्ने त सम्भावनै हुँदैन केसरको रूपमा अर्को कुनै पनि त्यस्तो किसिमको सायद पदार्थ राख्छ जुन चाहिँ अखाद्य हुन्छ होइन तर बिचरा अब कतिजना मानिसहरूलाई चाहिँ थाहा हुँदैन केसर चाहिँ कस्तो हुन्छ भन्ने थाहा नहुने मान्छेले त होला यो त केसरै राख्यो भने हुन्छ भन्छ यस्तो किसिमको कुराहरू सरकारले चाहिँ जहिले पनि प्राय बारम्बार खालि दसैँ तिहार आउन थाल्यो अनि चाहिँ अनुगमन सुरु हुन्छ तपाईँहरूले भन्नुहुन्छ हामी जहिले पनि गरिरहेका छौँ भनेर तपाईँहरूले जहिले पनि गरिरहेको भए यति धेरै समस्याहरू पर्थ्यो त मुगलिनमा यहाँबाट बाटोमा जाँदाखेरि मुगलिनको मिठाई पसलहरूमा तपाईँहरूले गएर कहिले रातो टिका कहिले पहेँलो के स्टिकर लगाउनु भयो 1 महिनापछि गएर भात होटेलहरू सबै अनि त्यसपछि एक दुई महिनापछि त्यो सबै हरायो होइन जारी छ भनेर भन्नुहुन्छ तर त्यहाँ तपाईँको काम जति नै जारी छ नि त्यहाँको अव्यवस्था त्यति नै जारी छ भनेपछि काहीँ न काहीँ समस्या छ तपाईँ एज अ एज एउटा इन्स्टिट्युसनलाई हामीले भन्ने एज हामी उपभोक्ताले भन्ने अधिकार भएको हुनाले हामीले भनेको होइन र यो कुरालाई चाहिँ वर्षैभरि यदि मान्छे छैन भने जनस्वास्थ्यको सबभन्दा महत्त्वपूर्ण कुरा जनस्वास्थ्य हो त्यो जनस्वास्थ्यलाई ध्यानमा राखेर कि चाहिँ मान्छेहरू बढाउनु पर्यो कि चाहिँ सरकारलाई चाहिँ हामीले त्यो सरकारलाई सरकार तिमीले काम गर राम्रो गर्न सकेनौ भनेर हामीले सरकारलाई भनेर हामी उपभोक्ताहरूले चाहिँ आफ्नो स्वास्थ्य आफ्नै जिम्मामा लिनु पर्यो त्यो पनि सम्भव हुँदैन राज्यको दायित्व त त्यो हो नि र यहाँ के देखिएको छ भने राज्यले चाहिँ आफ्नो दायित्व राम्रोसँग पुरा गरेको छैन अब मिठाई पसलहरूको उहाँहरूको त उहाँहरूलाई त हामीले भन्न सक्ने केही पनि अधिकारै छैन उहाँले त गर्नुहुन्छ जसलाई मन लाग्छ मिठाई खान्छ जसले मन लाग्दा खाँदैन म मिठाई मनपर्छ मलाई लड्डु पेडा हलुवा सुवारी सबै मनपर्छ म नखाने मात्रै हो तर घरमा बनाएको त म खान्छु नि त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यो अघि सरेन्द्रजीले चाहिँ तपाईँले खान्न भनेर भन्नुभयो भनेर उहाँको चित्त दुखेको छ म नखाने होइन खा त्यो बाहिरको कुरा मात्रै नखाने होइन भनेपछि सरकारमा बसेको मानिसहरूले सरकारले चाहिँ यो दायित्व लिएको छैन भन्ने मात्रै हामीले बारम्बार तपाईँलाई प्रश्न गरिरहेको खाद्य प्रविधिको नियन्त्रण विभागलाई समग्र प्रश्न सोध्नुभएको छ उहाँले जस्तो भनौँ न सरकारी अनुगमन फितलो रह्यो अनुगमन त हुन्छ र अनुगमनको नाम मात्रै अनुगमन छ होइन के अनुगमन के भेटियो त आज हामीसँग स्विट स्न्याक एसोसिएसनको पनि उपाध्यक्ष आउनु भएको छ ल ठिक छ म यो त राम्रो अवसर पनि हो यो किनभने एवेरनेस नै जस्तो एवेरनेस पनि हुनुपर्छ होइन अब यसो छ अब के देखिन्छ भनेको चाहिँ हामी इन्टेन्सनली अब आज कुन त्यो पसलमा जाने त्यहाँ जाने भनेर हामी कहिले पनि हिँड्दैनौँ ऱ्यान्डम छ मार्केट ओपन छ जान्छौँ एक त हामी गुनासोको आधारमा पनि जान्छौँ उपभोक्ताहरूले यति सचेत हुनुभएको छ गुनासो तपाईँको दिनमा 4-5 गुनासो आइरहेको हुन्छ स्पेसली पब्लिकको त्यो गुनासोलाई चाहिँ एड्रेस गर्ने हामी प्रयत्न गर्छौँ अब कहिले कहाँ पर्छ ललितपुर काठमाडौँ भक्ति कुनै पर्छ भने हामी त्यहीं जान्छौँ त्यहाँ गएर हेर्ने भनेको नि अघि मैले भने भौतिक संरचनाका कुराहरू होइन कानुनी प्रक्रिया प्रविधिको कुराहरू मैले अघि त्यो समग्रमा त्यो कुरा भन्यो अब त्यसमा चाहिँ हामीले प्रत्यक्ष रूपमा हेरेको चाहिँ कलरका कुराहरू यहाँ आइसकेको कुरो कलर अब कलरमा चाहिँ के छ भन्दाखेरि खाना हुने रङ र इटिबलर नहुने इटिबलर नेचुरल कलर छ होइन खाना हुने खाना नहुने रङहरू छन् अब खाना नहुने त च्याप्टर नै क्लोज भयो हामीले जुन अब टेक्सटाइल इन्डस्ट्रीमा प्रयोग हुने टिका लगाउँदा प्रयोग हुने त अखाद्य रङ भनिएको छ नि त्यो हामी त्यो सिज गरिहाल्छौँ त्यो मिठाईहरू पनि हामी सिज गर्छौँ होइन त्यो किनभने पक्कै त अखाद्य भनिसकेपछि ल्याबमा विश्लेषण गर्न आवश्यक पनि छैन टाइम वेस्ट रिसोर्सको एक्ज्याक्टली होइन एउटा कुरा त्यो भयो अनि अर्को दोस्रो कुरो के छ भन्दाखेरि चाहिँ खाना हुने रङ प्रयोग गरेको छ भने कति मात्रामा प्रयोग गर्छ त्यो त टक्कली हेर्न सकिँदैन प्रयोगशालामा हामी चाहिँ ल्याउँछौँ र त्यसको नेपाल गभर्मेन्टले भनेको छ कि 200 PPM भनेको छ 1 KG मिठाईमा 200 mg नुन भन्दा बढ्नु चाहिँ हुँदैन भनेर नेपाल गभर्मेन्टले पक्कै त एनमा नि छ होइन हाम्रो स्ट्यान्डर्डमै छ त्यहाँबाट त्यो कुरा हामी हेर्छौँ एउटा खाना हुने रङ पनि कति मात्रामा प्रयोग भएको छ त्यसको चाहिँ प्रयोगस्थलमा ल्याएर विश्लेषण गर्नको लागि नमुना सङ्कलन गर्छौँ त्यो कुरो भयो अघि यहाँले भन्नु तेलको कुरो एकदम तेल चाहिँ वास्तवमा हुनुहुन्छ नि अहिले एकदम एउटै तेलले रिपिटेडली एगेन एन्ड अगेन युज भएको चाहिँ हामीले पाएको छौँ डाक्टरले अघि भन्नुभयो त्यसको चाहिँ अब मिनिसको हेल्थ कम्प्लिकेसनहरू तेलको छ अब यो चाहिँ काठमाडौँमा प्रत्येक अहिले हाम्रो भनौँ जहाँ पनि फास्ट फुडको जहाँ उत्पादन हुन्छ कम्प्लेन आइसकेपछि तपाईँले तेल कम्पनीहरूमा गएर अथवा तेल सम्बन्धी जाँच गर्नु भएको छ होइन यसो छ यसो हामीले के गर्छौँ भन्दाखेरि चाहिँ तेलको लागि चाहिँ अब अवेरनेस नभएर एउटै भनौँ अब
तेल युज भएको छ, तेल त उब्रिन्छ एकपल्ट फ्राई गरेपछि, त्यो तेल फेरि बारम्बार प्रयोग नहोस् भन्नको लागि त्यो तेलको क्वालिटी चेक गर्नलाई हामीले पोलारिमिटर डिभाइसै ल्याएर उहाँहरूलाई ट्रेनिङ पनि गराएको छौँ। त्यो चाहिँ यो एकपल्ट यो तेल चाहिँ खराब छ कि छैन भनेर उहाँले आफैले टेस्ट गरेर यसो हुन सकिन्छ क्वालिटी चाहिँ यो राम्रो छ कि छैन भनेर, होइन त्यो किसिमको पनि हामीले चाहिँ ट्रेनिङ गराइसकेको छौँ। अब अलिकति कस्ट इफेक्टिभ छ, कस्ट इफेक्टिभ अब त्यो छ, कतिले बियर गर्न सकिन्न पनि होला, तर हामीले त्यो डिभाइसहरू ल्याएर चाहिँ ट्रायल पनि गरेको छौँ। कति ठाउँमा तेलहरू हामीले फालेको छौँ, जस्तो भाटबडी नै अगाडि रहेको जुन स्ट्रिटमा रहेका फुडहरू छन् होइन, त्यो तेलहरू त के अरे त्यो के अरे समोसाहरू त फ्राइड मोमोहरू युज गर्नको लागि स्ट्रेट फुडको त्यहाँ प्रयोग भएको तेलहरू हामीले डम्पै गरेको छौँ। मोबाइल भ्यान लगेर हामीले नगरेको होइनौँ, एक्सनमा हामी गएका छौँ, गरेका पनि छौँ। ठुला पसल ठुला मिठाई पसलहरूको पनि तपाईँहरू अनुगमन गर्दा समस्या देख्यो, भान्साको अवस्था देखिहाल्नुभयो, हामी पनि तपाईँहरूसँग अनुगमन गएकै हो, भान्साको अवस्था देख्नु भएको छ नि, जहाँ मिठाई बन्छ, जहाँ परिकारहरू बन्छन्, भान्साको सरसफाई, भान्सामा प्रयोग भएका भाँडा बर्तनहरू, काम गर्ने मान्छेले लगाएको पहिरनहरू, होइन त्यो विषयमा धेरै कुरा आएको छ। अब यसो छ, अब त्यो त हामीले मैले भने नि व्यक्तिगत सरसफाईका कुराहरू छन्। म यो विषयमा उहाँसँगै जान्छु, स्विट्स स्न्याक्स एसोसिएसनको उपाध्यक्ष हुनुहुन्छ, ओके, धेरै कुरा आयो आयो सही हो, कुराहरू एकदम सही सही आएछन्। तर कुराहरूमा हजुरले जुन अहिले कुरा गर्नुभयो त्यसमा धेरै परिवर्तन भइसकेको छ। आजको दिन तपाईँ जानुभयो भने हजुर जुन हजुर इच एन्ड एभ्रिथिङ म अब त्यसले सबैमा आउँछु म बिस्तारै। जुन सबभन्दा पहिला हाम्रो प्रडक्सन हाउसबाट सुरु गरौँ, जुन तपाईँले भन्नुभयो तपाईँले बनाउने वातावरण, मैले त्यही भने जुन हाई स्केलका छन् सबको आफ्नो एउटा एरिया छन्, सब चिज होइन समस्या थिए छ पनि छन् होइन नभएनन्, सबै चिज म्यानुअल हो। एउटा कुरा हामीले ध्यानमा के राख्नु पऱ्यो भने इच एन्ड एभ्रिथिङ इज म्यानुअल, मेसिन्सहरू धेरै लिमिटेड छन्, यहाँ मेसिनले गर्ने त्यो कन्जम्सन पनि छैन। आज हामीले काठमाडौँको एउटा त्यो प्रिटेक्स्ट हेर्ने हो भने मेसिन ल्याएर मेसिनले बनाउन सक्ने यहाँ कन्डिसन छैन, त्यसले एउटा कन्जम्सन माग्छ, त्यो कन्जम्सन फुलफिल भएन भने त्यो ल्याउनु नल्याउनु अर्थ छैन। भनेपछि सबै चिज म्यानुअल छन्, जहाँ म्यानुअल हुन्छ त्यहाँ केही न केही कमी कमजोरी हुन्छन्। बाँकी रह्यो त्यसपछि रह्यो सरसफाइको, जुन एरियाको, जुन भाँडाकुँडाहरूको भन्नुभयो, अनुगमनले गर्दा आज काठमाडौँमा स्पेसली काठमाडौँको कुरा गर्छु म, यति राम्रो भएको छ, ज्ञान पनि पाइयो। पहिला त कसो थियो भने पसल छ चलिरहेछ, सबैको एउटा मनोविज्ञान त्यो थियो, अनुगमन हुन थालेपछि होइन हो मैले जसरी भने राख्नुपर्छ, सफा राख्नुपर्छ कुनै बेला, किन आज एउटा व्यापारीले सुन्नुहोस् महँगा पनि छन्, महँगा छन्, महँगो छ होइन, महँगो हुँदा हुँदै पनि हजुर सर्वसाधारणले प्रयोग गर्न नसक्ने उपभोग गर्न नसक्ने अवस्था ल्याउनु भएन, त्यस्तो अवस्था छैन, त्यस्तो अवस्था चाहिँ म मान्न तयार छुइनँ। हो कुनै एउटा पर्टिकुलर आइटम, जसरी हामीले अघि गुन्पाको कुराहरू त्यो पछि फेरि गरौँला, हामी मेन चिज भनेको चाहिँ नि आखिर हामीले पनि प्रडक्सन विया प्रड्युसर्स हामी बनाउँछौँ, तर हामीले र मटेरियल्स त यहीँ किन्छौँ, हामीलाई चाहिने दुध चिनी पानी तेल मैदा घिउ इच एन्ड एभ्रिथिङ यहीँ हामीले पर्चेज गर्ने हो। हामीले पर्चेज के आधारमा गर्छौँ, जुन अलिकति महँगो छ त्यो राम्रो भन्ने एउटा मेन्टली सोचाइ पनि त्यही छ। आज मार्केटमा तपाईँले एउटा चिज किन्न जानुभयो भने ग्लास किन्न जानु भएको छ कुन ग्लास राम्रो भन्दाखेरि जुन अलिकति 10 रुपियाँ महँगो छ युल पर्चेज द्याट, हामीले एक्ज्याक्टली गरेर त्यही जुन बजारमा खालको दुग्धजन्य पदार्थहरू हामी प्रयोग गरेर छौँ अथवा पानी गर्दैन के गर्दैन दुधजन्य र पानी चाहिँ नि तपाईँको सस्तो भन्ने छँदै छैन। किन यस्तो समय जस्तो उहाँले भन्नुभयो दुध पानी भाँडा बर्तन भान्सामा खाएको समस्या भएको कुरा आयो, तपाईँहरूले गएर भान्साकोमै गएर हेरेर अथवा सरसफाइ गर्न लगाएको अवस्था छ त? अनि यसो छ सर, हामीले त होटल रेस्टुरेन्टको लागि त एउटा कार्यविधि नै र निर्देशिका पारित गरिसकेको छौँ, निर्देशिका पारित गरिरहेको छौँ होइन, त्यो निर्देशिकामा पक्कैलाई लेखेकै छ पानीको क्वालिटी यस्तो हुनुपर्छ, कच्चा पदार्थको क्वालिटी यस्तो हुनुपर्छ, भाँडाको इभन स्टेनलेस स्टिल पनि कम्तीमा 304 ग्रेड एसएसको हुनुपर्छ, हामीले त निर्देशकमा ठोकेको छौँ लेखेकै छौँ हेर्नु हेर्ने, तर अब निर्देश अब हेर्नु टोलै पछि खोलेका मम पसल सक्दैनन् त्यो निर्देशिका फलो गर्न सक्दैनन् गर्दाखेरिको अवस्था कसरी चल्छ, त्यो कारणले गर्दा निर्देशिका छ हामीसँग, निर्देशिका अनुसारले अघि यहाँ डाक्टर सलिम भन्नुभएको थियो, सलिम भन्नुभएको थियो होटलको जस्तो यहाँले महानगरपालिका होला वडा कार्यालय होला प्रहरी होला होइन उहाँहरू निजी क्षेत्रका सङ्घ संस्थाहरू होलान् अथवा जनस्वास्थ्य अधिकृतहरू हुनुहुन्छ जनस्वास्थ्य कार्यालयहरू छ सबैसँग समन्वय भएर काम हुँदैन,
यसो अब योलाई चाहिँ अब यहाँले राम्रो प्रश्न गर्नुभयो. अहिले अब तीन चरणको सरकार हाम्रोमा छ, सङ्घीय, प्रादेशिक, स्थानीय, होइन. यो यसमा चाहिँ के छ भने म यही एक्सपेक्ट गर्छु. अब राज्यले पनि नयाँ स्वरूप लिएको छ. अब के छ भने मुङलिङको एउटा होटलमा खाना खाएर कोही यात्रु भनौँ अथवा कोही उपभोक्ता चाहिँ बिरामी भयो भने खुर्र खाद्य प्रयोगता गुणिन्द खुर्र कुदेर जान त सम्भव छैन एकजनाको लागि. त्यसको लागि त्यहाँको स्थानीय सरकारले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मेन पावर राख्नु पऱ्यो. बरु त्यहाँको मान्छेहरूलाई चाहिँ बरु क्यापासिटेट गर्ने काम खाद्य प्रयोगता गुणिन्द विभागको त्यो गर्नुपऱ्यो कि. त्यो गर्दाखेरि चाहिँ हामी सफल होला. नत्र भने अब मेची महाकाली हिमाल पहाड तराईमा एउटा कुनै एउटा पसलमा एउटा खाद्य वस्तु किनेर खाने उपभोक्ता बिरामी भयो भने खाद्य प्रयोगता गुणिन्द विभाग सङ्घबाट यता विभागबाट केन्द्र सरकारले त केही पनि गर्न सक्दैन. यसको लागि चाहिँ जिल्ला जिल्लामा चाहिँ के हुनुपर्छ भन्दाखेरि नेटवर्कहरू हुनुपऱ्यो अफिसको, होइन, प्रयोगशाला हुनुपऱ्यो. लोकल गभर्मेन्टले पनि गर्नु, नगरपालिका गाविसहरूले पनि के गर्नु पर्यो भन्दाखेरि क्यापासिटी गर्नु पऱ्यो, प्रयोगशाला राख्नु पऱ्यो, जनस्वास्थ्य अधिकृतहरू राख्नु पऱ्यो, खाद्य विज्ञहरू राख्नु पऱ्यो होला. नत्र भने त अब यसरी मात्र त विभागबाट सिंहदरबाट कुद्दै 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 गएर त्यो त सम्भव त छैन. हामीले प्रयोग गरिरहेको दैनिक उपभोग्य वस्तुहरू, खाद्य वस्तुहरू, मिठाईजन्य वस्तुहरू खानुयोग्य छन् कि छैनन्, यसमा सरकारी अनुगमन प्रक्रिया प्रभावकारी भएन भन्ने पनि गुनासो निकै छ. र हामी उपभोक्ता पनि सचेत भएनौँ कि, अथवा उद्योगिक व्यवसायहरूले आफ्नो सामाजिक उत्तरदायित्व वहन नगरेको हो कि, र यो अनुगमन पनि प्रभावकारी नहुँदा उपभोक्ता अन्यलमा परेको अवस्था पनि छ. यो विषयमा डाक्टर अरुणा उप्रेती. मलाई के लाग्छ भने सरकारले चाहिँ समय समयमा चाहिँ अनुगमन गर्छ, तर त्यो अनुगमन के छ भने उर्लदो खोला खरे खोला जस्तो सर अनुगमन गर्छ. दुई तिन दिन, दुई हप्ता, तिन हप्ता, अथवा अब आउनु दसैँ तिहार आउनु थाल्यो, एक दुई महिना चाहिँ बारम्बार समाचारमा आउँछ, अनि त्यसपछि सुक्खा हुन्छ. एउटा पक्ष त्यो भयो. अनि अर्को पक्ष चाहिँ जनताको माझमा चाहिँ एउटा के सरकारप्रति गुनासो छ भने काहीँ न काहीँ चाहिँ मिलोमतो हुन्छ, ठुलो उद्योग व्यापारीहरूसँग मिलोमतो हुन्छ, अनि एकछिन गरेको जस्तो गर्छ, अनि फेरि त्यसपछि ब्याक टु मङ्गलमान भने जस्तै, अनि त्यसपछि व्यवस्था हुन्छ. त्यसै कारणले त्यो एउटा पक्ष भयो. अर्को पक्ष मलाई के लाग्छ भने सरकारलाई हामीले भन्ने घचघचाइराख्ने हाम्रो दायित्व हो भने उपभोक्ताहरूले पनि आफ्नो दायित्व चाहिँ बुझ्नु पऱ्यो. उपभोक्ताहरूले किन त्यस्तो ठाउँहरूमा गएर, फोहोर ठाउँहरूमा गएर अथवा किन खान्छन्, किन उनीहरूले चाहिँ त्यो बाहिरबाट हेर्दाखेरि लपक्क राम्रो परेको चाहिँ किन्छन्, मिठाईहरू किन्छन्, तर त्यो मिठाई कसरी बनेको छ भने कसैले पनि विचार नगर्नु पनि एउटा चाहिँ ठुलो समस्या हो. त्यसै कारणले उपभोक्ताको आफ्नो दायित्व छ, तर सरकारको दायित्वलाई पनि पालना गर्नुपर्छ भन्ने चाहिँ हामीहरूको यहाँहरूलाई सुझाव छ. मिलोमतोको बारेमा पटक पटक कुरा आयो, ठुला व्यापारीहरू, ठुला व्यवसायहरूकै मिलोमतो हुन्छ, ठुला हाउसहरूकै भन्ने कुरा छ. यदि मिलोमतो हुने भएको भए ठुलो व्यवसायहरूको नाम कहिले पनि आउने थिएन होला, कुनै पनि चिजमा अगाडि आउने थिएन होला. व्यवसायले काम गर्नु भनेको नामको लागि सब मिलोमतो त हुँदो रहेछ नि त. उहाँले हुँदैन भन्नुभयो, अब उहाँले भन्नुभयो होइन. अब तर जनताको बिचमा मैले त मैले भनेको होइन, यो जनताको बिचमा जुन कुराहरू छ जनताको माध्यम उसमा त्यही कुरा चाहिँ मैले सरकारलाई भनेको. सरकारी पक्ष मिलोमतोको बारे भ्रामक कुरा हो, किनभने अब किन उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्नु हुँदैन, यसमा त 100% डाउटै छैन. त्यस कारणले गर्दाखेरि मिलोमितो गर्नु हुँदैन. यदि कसैले गरेको हो भने दण्डको भागी भन्नुपर्छ, र दिने मान्छे पनि हुनु पऱ्यो, लिने मान्छे पनि हुनुपऱ्यो, तर हुनु हुँदैन. र म चाहिँ खाद्य प्रविधता गुणिन्द विभागको प्रतिनिधिको रूपमा यहाँ बोल्छु. खाद्य प्रविधता गुणिन्द विभागले कहिले पनि उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गरेको छैन. गर्मे गुत्पा किन बन्द हुन्थ्यो? आज मसँग साउनदेखि आजसम्म आजको मितिसम्म 5 मुद्दा छ, डेरीको 15 मुद्दा छ, पानीको 8 पानीहरू बन्द भएको छन्, वाइन फ्याक्ट्री बन्द भएको छ. हेर्नुहोस् है, हिजो अस्ति भर्खर त्यो एउटा के अरे पार्टी भेन्यू चाहिँ बन्द भएको छ, मिलोमितो गर्ने किन बन्द हुने? त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ उपभोक्ताको अब गुनासो आउँछन् होइन, कसले के भन्छन् कसले के भन्छन्, तर यो भ्रामक कुरा हो. पार्टी प्यालेसहरूमा निकै ठुलो समस्या आयो, जुन पार्टीमा चाहिँ वारवर्ती हामी जान्छौँ खानाको लागि होइन, तर त्यहाँ चाहिँ प्रयोग भएका भान्सामा प्रयोग भएका सामानहरू खान कति योग्य छन् कति छैनन्, अथवा पेयजन्य पदार्थहरू जुन कुरा आइरहेछ होइन, धेरै समस्या रहेछ नि त. धेरै समस्या छन् र यहाँ यति धेरै पार्टी प्यालेस छन् साध्य नै छैन अनुगमन गरेर. पार्टी प्यालेस मात्रै अनुगमन गर्यो भने एउटा बेग्लै महाशाखा राख्नुपर्छ, होटलको घर मात्रै गर्ने बेग्लै महाशाखा राख्नुपर्छ. हेर्नुहोस् है, त्योमा उपभोक्ताको गुनासोलाई नै सम्बोधन गर्ने क्रममा हामी शनिबारको दिन 2015 भद्र अब स्थानीय सरकार बनेको छ, वडा निकायहरू छन् होइन, गाउँपालिका नगरपालिका गठन भएको अवस्था छ, तपाईँहरूको समन्वय हुँदैन. जुन जुन पार्टी प्यालेस अहिले टोलै पछि खोलेका छन् नि छ. अब यसो छ, अब त्यही हो, यहाँ अलिकति कोअर्डिनेसन हुनुपर्छ. कोअर्डिनेसन भने काम गर्न सजिलो हुन्छ, चाहे नगरपालिकाले गरौँ, चाहे गाविसले गर, केन्द्र सरकार जसले पनि. उद्देश्य त फुड सेफ्टी हो नि, उद्देश्य त सेफ्टी हो. त्यो कारणले गर्दा मिलेर जानुपर्छ, टिम स्पिरिट हुनुपर्छ. उपभोक्ता, व्यवसायी, नेपाल सरकार, पत्रकार, सम्पूर्ण कुरा हामी मिलेर गयौँ भने चाहिँ यो
एउटा त्यो एउटा भनौँ न एउटा त्यो उचाइमा हामी पुग्न सक्छौँ, नत्र भने त नियमन कानुनमा त दर बनाएर पनि के हुनेवाला छैन। हेर्नुहोस् अब यो के अरे उहाँले अघि यो भन्नुभयो भौतिक संरचना र कानुनको कुरा राम्रो मात्र गरेर पनि भएन। ठुला पसलहरूमा समस्या छैन भने दाबी गर्नुभयो, साना पसलमा समस्या छ, पूर्वाधार छैन, त्यहाँ प्रयोग भएको तेल पानी भान्सा अथवा भाँडा बर्तनको समस्या छ भनेर तपाईँ आफै भनिरहनु भएको छ। 150 चाहिँ बढी दर्ता भएकै चाहिँ मिठा पसल छन्, यो अवस्थामा समस्या रहेछ नि त। हाम्रो मोटो एउटा चाहिँ नि सबै व्यवसायहरूको एउटा सङ्घको सबैको एउटा मोटो हुन्छ, हाम्रो मोटो सेफर फुड बेटर बिजनेस। हामीले जति राम्रो गर्न सक्यौँ जति राम्रो दिन सक्यौँ त्यति राम्रो हाम्रो व्यवसाय चल्छ, हाम्रो मोटो नै त्यही छ, हामीले त्यसैलाई नै अगाडि बढाइरहेछौँ कसरी हुन्छ। र जुन मैले भने पानी तेलहरूको हामीले कुराहरू के त हामीलाई एउटा शुद्ध कच्चा पदार्थको पनि गभर्मेन्टले एउटा त्यो जिम्मेवारी दिइदिनु पऱ्यो, उपलब्ध हामीले पाऊँ, तर त्यो गभर्मेन्टलाई पनि उहाँहरूले पनि सक्नुहुन्न त्यो चिज। आज बजारमा यो सामान छ, यो तपाईँहरू यो मात्र युज गर्नु सक्नुहोस्, एभ्री वान आर रेडी, तर त्यो सकिँदैन। हामीले त अब त्यो भने नि मैले जुन अलिकति महँगो छ त्यो लिएर आउँछौँ त्यो युज गर्छौँ, त्यसलाई जाँच्ने कसरी त्यो गर्ने कसरी त्यो नलेज हामीका छैन। जुन नलेज हामीले बिस्तारै पाइरहेछौँ हामी अकर्डिङली गइरहेछौँ, त्यसमा पहिला कलरहरूको थियो त्यसपछि तेलको भयो, अकर्डिङली आइरहेछौँ हामीहरू। समय लाग्छ सबै चिजलाई, तर तपाईँ धेरै कुरा सुधार्न बाँकी नै छ, धेरै होइन सुधार्न धेरै चिज बाँकी छ, किनभने काम भनेको जति ठुलो जति गर्दै गयो त्यति बढ्दै जान्छ। तर त्यही हो मनमा चाहिँ नि एउटा हाम्रो के छ त्यही सेफ कसरी हुन्छ, आफ्नो शुद्धता हामीले दिन सकौँ, राम्रो चिज दिन सकौँ। आज तपाईँले मका के लिनुहुन्छ भोलि तपाईँको मार्फत 5 अर्को अरू आउनु हामीका, हाम्रो त टार्गेटै त्यही हो। एकजना पनि कस्टमर बिग्रिनु भनेको अर्को 10 बिग्रिनु हो, नबोलिकन। आज तपाईँको सोसियल मिडिया यति हाइपमा छ, फेसबुक व्हाट्सएप एभ्रिथिङ, सानो एउटा गल्ती हुने बित्तिकै त भाइरल भइसकेको हुन्छ, भनेपछि त हामी त झन् इच एन्ड एभ्रिथिङ हामीले एभ्री स्टेप सोचेर चल्नु पर्दैछ। त्यति छ डाक्टर साहब। हजुर, अब मलाई खुसी लाग्नेछ यदि यो ठुलो ठुलो होटलवालाहरू मिठाईवालाहरूले चाहिँ आफ्नो सामाजिक दायित्व भन्ठानेर राम्रोसँग एकदम शुद्ध तरिकाले मिठाईहरू खुवाउनुभयो भने, किनभने मिठाईहरू भनेको चाहिँ हामी जहिले पनि खाने कुरा होइन, कहिले काहीँ खाने हो र त्यो रमाइलो चाडपर्व उत्सव मनाउनलाई खाने हो होइन। उहाँहरूको दायित्व यदि उहाँहरूले राम्रोसँग पालना गर्नुभयो भने त्यो अति उत्तम कुरा हो। तर यो त अहिले काठमाडौँको मात्रै कुरा होइन, सरकारलाई फेरि भन्न मैले भन्ने त फेरि सरकारलाई हो, काठमाडौँ बाहेकका अरू ठाउँहरूमा पनि तपाईँहरूले चाहिँ हेर्नु पऱ्यो, किनभने जनताहरूको जनस्वास्थ्यको कुरा गर्दाखेरि त काठमाडौँको जनताको कुराको स्वास्थ्यको कुरा मात्रै होइन, काठमाडौँ बाहिरका जनताको स्वास्थ्यको पनि त ध्यान दिनु पऱ्यो नि। ठिक हो, उहाँको धेरै गुनासो चाहिँ सरकार निकायसँग रह्यो, स्वाभाविक हो, भनेपछि अनुगमन त ठ्याक्कै रहन्छ क्या? होइन होइन, छ छ अनुगमन छ, नभएको होइन, जति हुनुपर्ने त्यो लेभल पुगेन होला, किन भन्दाखेरि मेन पावर होइन, हामीसँग इन्फ्रास्ट्रक्चरका कुराहरू, संरचनाका कुराहरू, कर्मचारीका कुराहरू, अब विविध कुराहरू त्योसँग जोडेका कुराहरू चाहिँ हामीसँग लिमिट हुनु स्वाभाविकै पनि हो। त्यो कारणले गर्दाखेरि 75-77 जिल्लाहरूमा यो अब खाद्य प्रवृत्ति गुणवत्ता विभागको चाहिँ के अरे जिल्ला स्तरको अफिसहरू पनि छैनन्, नभएको कारणले गर्दाखेरि अब त्यो त्यहाँको उपभोक्ताले त राज्यको उपस्थिति त पाएन नि, स्वाभाविक हो, उहाँले भन्नु स्वाभाविकै हो। तर के छ भन्दाखेरि चाहिँ अब 77 जिल्लामा अब यो हाम्रो अफिसहरू स्थापना भयो, र स्थापना अफिस हाम्रो अफिस स्थापना भएन भने पनि त्यहाँको लोकल गभर्मेन्टले के गर्नुपर्छ भन्दा हामीसँग सहकार्य गरेर होइन त्यहाँ दक्ष प्राविधिकहरू राखेर अथवा उहाँहरूलाई निकायसँग पनि सहकार्य गरेर गर्न सक्यो भने अवश्य पनि त्यो त्यो पोइन्ट टाढा छैन, त्यो फुर्सदीमा हामी पुग्न सक्छौँ बिस्तारै, तर समन्वय हुनुपर्छ, कमिटेड हुनु पऱ्यो, कमिटेड भयो भने अगाडि गइरहेछ भने त्यो पोइन्ट वे एभ्रीवन वान्ट्स टु रिच। तपाईँहरू आफूसँग आबद्ध भएका मिठाई पसलहरू अथवा सङ्घ संस्थालाई भन्नुहुन्छ होइन? अवश्य, हाम्रो जुन हुन्छ एजिएम्सहरू हुन्छन् अथवा जुन पनि हाम्रो बैठकहरू हुन्छ, हामीले कसरी हुन्छ सबको समस्या के हो कसरी हो, स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने भएको हुनाले खाद्यसँग जोडिएका व्यवसायहरू एकदम बढी सतर्क चाहिँ हुनु पऱ्यो एकदम। अर्को कुरो म उहाँ एसोसिएसन मार्फत उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब हामी प्रत्येक मिठाई पसल पसल गर्न सम्भव पनि छैन, उहाँहरू चाहिँ एउटा एसोसिएसनकैको लागि होइन, किनभने उहाँले के गर्नु पऱ्यो भने चाहिँ हामीलाई ट्रेनिङ चाहियो, डिमान्ड गर्नु पऱ्यो क्या, डिमान्ड गर्नु पऱ्यो, डिमान्ड ड्राइभन हुनु पऱ्यो अनि हामी ट्रेनिङ दिन्छौँ, न त पसल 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 गर्दा त्यो मिठा राज्यले त त्यो त्यत्रो मेन पावरहरू त मिठा पसल लगाउने कुरो भएन, सम्भव छैन। मैले डिमान्ड गर्नु पऱ्यो, हामी 3-4 दिनको 2 कति हुन्छ हेरेर फेज 1 फेज 2 फेज 3 गरेर हामी ट्रेनिङ दिन्छौँ,
त्यो किसिमको क्यापेसिटी अब एकचोटिको त हामीले गर्नु छ एकचोटि गर्नु यसरी उहाँहरू पनि डिमान्ड हुनु पऱ्यो कि तातिनु पऱ्यो त्यसको लागि त एसोसिएसन त होइन मलाई त्यस्तो लाग्छ तपाईँलाई त्यो भन्यो हामीले उपभोग गरिरहेको मिठाई जन्ने वस्तुहरू के खानको लागि योग्य छन् त के सरकारी निकायले राम्रोसँग अनुगमन गरेको छ त भन्ने विषयमा प्रश्न उठ्छ साना ठुला सबै खालका मिठाई पसलहरू अथवा समोसा पसल अथवा मोमो चाउमिनका पसल रेस्टुराँहरू बजारमा छन् खुलेका छन् त्यसको अनुगमन प्रभावकारी भएन भन्ने पनि कुरा उठेको छ र रङ मिठाईमा अखाद्य रङहरू मिसावट हुन्छ अथवा त्यहाँ मिठाईजन्य वस्तुहरू अथवा मोमोजन्य वस्तुहरूमा प्रयोग गरेका मसला होस् या पानीजन्य वस्तु अथवा भाँडा बर्तन अथवा त्यहाँ प्रयोग भएको भान्सा स्वास्थ्यकर छैन भन्ने पनि कुरा उठेको छ यो विषयमा तपाईँहरूले त्यस्ता जहाँ समस्या देखिएको छ त्यस्ता मिठाई पसलहरू त्यस्ता रेस्टुरेन्टहरूलाई कारवाही गर्नुभएको छ कहिले म सरलाई के अरे अहिले यहाँनिर यो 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 पसललाई कारवाही भएको छ नाम नलिउँ है तर म आफूसँग नै तपाईँको यो साउन महिनादेखि आजको उसमा चार पाँचवटा मुद्दाहरू मसँगै छन् हेर्नुहोस् है एउटा सानो केसले गर्दा अब यो उसमा चाहिँ यो यो पसलको नाम चाहिँ नलिउँ होइन किन भन्दाखेरि चाहिँ एकपल्टको राम्रो सधैँलाई राम्रो पनि हुँदैन एकपल्टको गल्ती सधैँलाई गल्ती पनि हुन सक्दैन त्यस कारणले गर्दा मुद्दाहरू अहिले पनि छन् कति हामीले सरकारी वकिलकारले पनि मुद्दाहरू पठाएका छौँ फर्मल नमुना हामीले सङ्कलन गरेर होइन विश्लेषण गरेर नेपाल सरकारले तोकेको गुणस्तर मापदण्डभित्र नपरेका मिठाई पसलहरू अहिले पनि छन् ठुलै मिठाई पसलहरू छन् हेर्नुहोस् है ठुला मिठाई पसलहरू छन् त्यो हामीसँग छ मुद्दा जारी छ त्यस कारणले गर्दा अब त्यो के अरे भोलि कारवाही भइसकेपछि चाहिँ अब हामी पेपरमा निकालिहाल्छौँ सूचनाको हक सबैलाई छ होइन त्यस कारणले गर्दा हामीसँग छ हामीले हेर्ने भनेको त्यही मिठाईका कुराहरू मिठाई रङका कुराहरू कच्चा पदार्थका कुराहरू अघि उहाँले दुधको कुरा गर्नु मलाई एकदम राम्रो लाग्यो दुधको बर्निङ इस्यु आइरहेको हुन्छ सोडाको कुरोहरू पनि आइरहेको थियो होइन त्यस कारणले गर्दा हाम्रो माननीय सचिवले चाहिँ श्रीमान सञ्जीव कुमार कर्ण सरले चाहिँ के भन्नु त ल दुधको चाहिँ गुणस्तर हेर्नु है एकदमै यस्तो भएको छ भनेर उहाँको इनिसिएसनमै हामीले नाका नाकामा गएर मोबाइल भ्यान राखेर चाहिँ बिहान चार बजी मोबाइल भ्यान राखेर दुध डम्प गरेको छौँ हामीले जब जस्तो काठमाडौँमा भित्रिने जस्तो काभ्रेबाट आउने दुधहरू जग्गा थिएमा म यहाँ अब जस्तो यहाँनिर ल्याउने कच्चा पदार्थ दुध जन्ने पानी अथवा दुध जन्ने पानीहरू होइन अथवा त्यो वस्तुमा मिसावट भयो अघि डक्टर उप्रेतीले भन्नुभयो रङहरूको प्रयोग हुन्छ अखाद्य रङहरू प्रयोग भइरहेको छ अथवा मिठाईको मूल्य पनि फरक फरक छ कहीँ निकै महँगो छ कहीँ चाहिँ मध्यम खालको रेट छ यसरी यसो गर्नु पाइन्छ र होइन यसरी अब यसमा चाहिँ फेरि म सुरु गरौँ उहाँकैबाट जुन सबभन्दा पहिला रङको कुरा ल्याउनु भयो म्यामले रङ आजको दिनमा काठमाडौँमा चाहे सानो पसल होस् चाहे ठुला होस् चाहे मझौला होस् कसैले पनि अखाद्य युज गर्दैनन् किन त्यो एउटा सबले त्यसको चेतना भइसक्यो चेतना नभइकन काम पहिला हुन्थे नभए होइनन् अहिले पनि तराईतिर हुन सक्छन् तर काठमाडौँमा चाहिँ तपाईँको अखाद्य रङ भन्ने चाहिँ छैन त्यसको चाहिँ नि मोटामोटी फाइनलाइजेसनै भइसकेको छ अखाद्य रङ कसैले युज गर्दैनन् तर जुन सरहरूले भन्नुभयो मात्राको मात्राको विषयमा जो जसलाई ज्ञान छ उसले त्यही हिसाबले गरिरहेछन् आज अखा एडेबल कलर हो तर ज कति हाल्दा हुन्छ भनेर चाहिँ नि यो सबैसम्म पुगेको छैन यसको लागि चाहिँ त्यो तालिमहरू हामीले चाहिने हामीलाई चाहिने पनि तालिमै हो आज हामी पसल गरेर बसिरहेछौँ तर कसरी अब हामी एउटा स्टाफको भरमा काम गर्छौँ स्टाफले हाम्रो जुन मेन कुक हुन्छ उसले जे बनाए हामीले त्यो ल्याएर बेच्छौँ त्यो सही छ छैन हाम्रो नलेजले जति दिन्छ त्यो गर्छौँ तर एक्ज्याक्टली गभर्मेन्ट रुल्सले के भन्छ त्यो त हामीलाई गभर्मेन्टबाट हुनु पऱ्यो र उहाँहरूले हामीलाई समय समयमा दिनु पनि हुन्छन् र हामीले त्यही अन्तर्गत चलाइ पनि रहेछौँ तर यो सबैजनासम्म पुग्न पनि सकेको छैन र पुगे पनि उनीहरूले त्यसलाई एप्लाई गर्न सकेको छैन मिठाई पसललाई व्यवस्थित गर्ने सुधार गर्ने कसरी छ मिठाई पसललाई व्यवस्थित गर्ने सबभन्दा पहिला त एउटा नियमावली एउटा मिनिमम नर्म्स जरुरी छ चाहे त्यो एउटा कोठामा पसल गरेर बसोस् पूर्वाधार राख्ने पूर्वाधारदेखि लिएर इच एन्ड एभ्रिथिङ सबभन्दा पहिला त समग्रमा सबलाई दर्तामा ल्याउनु पऱ्यो एउटा गभर्मेन्टको अन्डरमा त आउनु परे आज हामीलाई चित्त दुख्छ म चाहिँ यहाँ बसेर ट्याक्स पनि तिरिरहेको छु काम पनि गरिरहेको छु दिनभरि खटिरहेको छु मेरो छेउमा चाहिँ अर्कोले बसेर न ट्याक्स तिर्छ न के गर्छ चित्त दुख्छ त्यहाँ अनि गभर्मेन्टकै आउने पनि अनुगमन पनि हामीकै आउने खुलेका रेस्टुरेन्टहरूमा पनि अनुगमन हुनु पऱ्यो एभ्रिवेयर हामीले 2056 सालदेखि चाहिँ अनुगमन अलिकति बेसी अलिकति एउटा फास्ट ट्र्याकमा आएको छ 2056 सालदेखि हो पहिला पनि हुन्थे नभए होइनन् तर केन्द्रित कहाँ भयो भन्दाखेरि पानी दुध मासु र मिठाई यो चारवटा बाहेक पाँचौँमा चाहिँ हामीले पनि पढ्न पाएको छैनौँ
जहिले पनि हामी हेर्छौँ कि पानी के दुध के मासु के मिठाई उपभोग्य यति मात्र त होइन। डाक्टर साहब, अब समग्रमा धेरै कुराहरू उठ्यो, यसलाई व्यवस्थित गर्ने अथवा सरकारको अनुगमनलाई प्रभावकारी बनाउने र निजी क्षेत्रका उद्योग व्यवसायहरूलाई पनि एउटा नीति नियममा बाँध्ने काम कसरी गर्ने त? यो सायद उहाँले जवाफ दिनुहुन्छ होला। मैले एज अ जनस्वास्थ्य विज्ञ र आफै पनि उपभोक्ता भएको हुनाले मैले चाहिँ सबभन्दा पहिले उपभोक्ताहरूलाई नै उहाँहरू आफै नै सचेत हुनुपर्छ भनेर भन्छु। होइन, अब मिठाई भन्ने कुरा हामी जहिले पनि खाँदैनौँ, दिनदिनै खाने होइन, चाडपर्वको बेलामा अथवा रमाइलोको बेलामा अथवा कुनै जन्मदिन अथवा त्यस्तै बेलामा मात्रै खाने हो भनेपछि जुन ठाउँबाट हामी किन्छौँ त्यस्तो किसिमको मिठाईहरू, त्यो मिठाईहरूको कस्तो किसिमले व्यवस्थापन गरेका छ, राम्रो छ कि छैन भन्ने कुरा विचार नगरेर जथाभावी बाहिरबाट हेरेको, बाहिरबाट चटक्क पारेर सिँगारेको, राम्रो प्याकेटमा राखेको मात्रै मिठाई चाहिँ नखानुहोस् भनेर म उपभोक्ताहरूलाई भन्छु। किनभने अब एक दिन आज त्यो तपाईँले आज एक दिन खा मिठाई खानुभयो, भोलिपल्ट तपाईँ त्यो बिरामी पर्नुभयो भने त्यो भएभरको जुन रमाइलो लिएको छ नि त्यो त सबै खत्तम हुने भइहाल्यो। अनि विशेष गरी यदि बच्चाहरूलाई चाहिँ झन् भयो भने त यदि फुड पोइजनिङ भयो भने त बच्चाहरूको त जिउ ज्यान नै खतरामा पर्छ। त्यसैले सरकारलाई हामीले चाहिँ एकदम बारम्बार घचघचाइराख्ने हो, जनस्वास्थ्य विज्ञको हिसाबले र उपभोक्ताको हिसाबले पनि हामीले सरकारलाई तपाईँहरूले बारम्बार वर्षमा एक दुई महिना मात्रै होइन वर्षैभरि अनुगमन गर्नुहोस् र जसले त्यस्तो बदमासी गरेको छ उसको नाम चाहिँ ल्याउनलाई चाहिँ किन हिचकिचाउने? मान्छेहरूले बदमासी गरेको छ भने उसलाई चाहिँ तपाईँ उसलाई सजाय दिइन्छ कि दिँदैन भन्ने कुरा त हामीलाई थाहा हुँदैन। अनि प्राय जनतामा के विचार छ भने उपभोक्ताहरूको चाहिँ बिचमा चाहिँ के छ भने सरकारले गर्छ मात्रै अनि कोहीसँग पैसा लिन्छ अनि छोडिदिन्छ भन्ने, तपाईँ मिलो मत हुन्छ भन्ने कुरा चाहिँ एकदम छ, लेनदेन हुन्छ भन्ने। त्यसै कारणले बारम्बार जुन अघिको गुतपाकको कुरा आयो नि त्यसमा पनि त्यस्तै समस्या परेको छ। र अघि उहाँ शैलेन्द्र सरले के भन्नु भने गुतपाकले गर्दाखेरि गुतपाक एउटा हाम्रो एकदम मौलिक खानेकुरा हो, गुतपाकको जुन जसले व्यवसाय त्यो व्यवसायलाई बदमासी गर्यो त्यसलाई सट्टामा गुतपाकको हाम्रो मौलिकतालाई नै खत्तम गर्यो। आजकल चाहिँ मानिसहरू 70% मानिसहरूले चाहिँ गुतपाक प्रयोग गर्न छोड्यो भने मैले पनि हो, मैले पनि पहिला बाहिर अमेरिका जाँदा समेत म गुतपाकको पोको लिएर जान्थेँ, भारतमा त हरेकचोटिमा जान्थेँ, अब आजकल गुतपाक त मुखमै हाल्दिनँ। भनेपछि सरकारले जुन प्रकारले अनुगमन गर्यो नि अनि फेरि जुन ठाउँमा अहिले गुतपाकको जुन त व्यवसायलाई चाहिँ त्यहाँ हुँदैन भनेर भनेको थियो त्यही ठाउँमा त्यही निरोडमा फेरि अहिले गुतपाक भएको छ भनेपछि मान्छेले कसरी विश्वास गर्ने भन्नुहोस् त? यो सरकारले हामीले उपभोक्ताको रूपमा त हामी सरकारलाई त घचघचाउने मात्रै हो, काम गर्ने दायित्व त सरकारको। यदि तपाईँहरूलाई जनस्वास्थ्यको विषयमा चासो लाग्छ, जनताको स्वास्थ्य राम्रो होस् भन्ने चाहनुहुन्छ भने त अनुगमनलाई चाहिँ वर्षैभरि गर्नुपर्छ, एकचोटि खरे खोला हुरुक्क आएको जस्तो गर्न चाहिँ हुँदैन भनेर चाहिँ म उहाँलाई भन्न चाहन्छु। सर, उहाँ धेरै गुनासो गर्नुभयो, होइन ठिक हो, सरकारी खाद्य प्रविधि गुणनियन्त्रण विभाग र सरकारी पक्ष जसले जनतालाई चाहिँ सुशासन समृद्धि दिन्छु भनेको छ तर व्यवहारमा भएन। होइन, यसो छ, यो नभएको होइन, सबैभन्दा पुरानो विभाग नै सायद मलाई लाग्छ खाद्य प्रविधि गुणनियन्त्रण विभाग होला, 2018 सालमा जन्म भयो यसको, जो खाद्य ऐन 2023 र नियमावली 2027 अनुसार हामीले काम गरिरहेको छौँ, नगरेको पनि हेर्नु, त्यसमा केही अब लिमिटेसनका कुराहरू होला, म त्यो लिमिटेसन कुराहरूले भन्न सक्दिनँ भन्दिनँ। तर हामीले के गुतपाकको इस्यु यहाँ आयो, गुतपाकमा हिजो के छ भने मौलिक फुड हो, हामी पनि खान्थ्यौँ एउटा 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 नेपाली मौलिक खाना भनेर चाहिँ एउटा सुत्केरीदेखि लिएर होइन अब विदेशमा पनि हामीले एज अ टोकन अफ नेपालको फुड भनेर चाहिँ लान्थ्यौँ, त्यो छ। तर अहिले के छ भन्दाखेरि चाहिँ त्यतिखेरको अवस्थामा त हामीले जुन अनुगमन गऱ्यौँ जोइन्टली अनुगमन गर्दाखेरि त्यतिखेर खानु हुने स्थिति चाहिँ त्यतिखेर थिएन। तर यसको मतलब यो होइन कि त्यतिखेर बन्द गरेको चिज अब अहिले पनि सधैँलाई बन्द हुनुपर्छ भन्ने हामी सरकारी लेन्सले हेर्न मिलेन। होइन, त्यो ठाउँमा किन खुलो त भन्दाखेरि चाहिँ त्यो ठाउँमै नखोल भन्ने त उसले त्यहाँ सोरुम राखेको छ, उसले बिक्री मात्र गर्ने हो, उसले बनाउँछ, अहिले त्यहाँ उत्पादन हुँदैन, अहिले जहाँ न्यु रोडमा गुतपाक उत्पादन भइरहेको छ बिक्री भइरहेको छ त्यो चापागाउँमा भन्छ। अहिले हाम्रो खाद्य परिवर्तनबाट अनुगमनमा पनि मिलो मात्र हुन्छ छैन, होइन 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 भन्ने जनताको आवाज होइन, गुनासो छ, होइन अब गुनासो होला तर त्यसमा होइन, किनभने उपभोक्ताको स्वास्थ्यमा चाहिँ खेलबाड गर्ने अधिकार त कसैको छैन, मेरो पनि छैन, यदि मैले गरेँ भने त म पनि दण्डको भागी बन्नुपर्छ, मिलोमतोको त्यसमा हुन सक्दैन त्यो एक्ज्याक्ट मैले भने होइन, मिलोमत भन्ने कुरै हुँदैन सर, मिलोमत के आधारमा गर्ने? आज म गलत छु भने म गलत छु, एक्ज्याक्टली म सही छु भने म सही छु, प्रुभ उहाँहरूले गर्नुहुन्छ त्यो चिजलाई, तर जहाँ गल्ती हुन्छ त्यहाँ त गल्ती हुनैपर्छ। र जुन गुन्पाको म्यामले ल्याउनु भयो त्यही अघि जुन सरले भन्नु एक्ज्याक्ट वर्ड के भन्नु भने वन्स राइट इजन्ट अलवेज राइट एन्ड वन्स रङ इजन्ट अलवेज रङ भने जस्तै हो।
मौका पाउनुपर्छ, उसले हो गल्ती गर्यो, तर त्यो चिजले गर्दा चाहिँ नि त्यसमा मात्र सरकारको होइन, म एक्ज्याक्टली हाम्रो जर्नलिजम्सलाई पनि त्यसमा चाहिँ दोष दिन चाहन्छु, जुन हाम्रा जर्नलिस्ट साथीहरू छन्। अब जहाँ जानुहुन्छ त्यहाँ चार चिज नराम्रो छ भने दुई चिज राम्रो पनि त होला नि, राम्रो पनि त देखाउनु पर्यो। जे चिज जहाँ पनि तपाईँले सबै चिज नराम्रो छ भनेपछि त मान्छेको मनमै परिसक्यो, जस्तै म्यामले भन्नुभयो आज 7 वर्षदेखि मैले बाहिर खानै छोड्दिएँ, त्यो त उहाँको मनमा परिसकेको कुरा हो। म्याम जस्ता त हजारौँ छन्। मनमा चाहिँ नि तपाईँको कुनै व्यापारीले गल्ती गर्छ त्यतिखेरै त्यसलाई सजाय हुनु पर्यो। अनुगमनको विषयमा पनि सेटिङ गरिन्छ भन्ने चाहिँ छ कि होइन? होइन, अब यो सेटिङ गरेर अनुगमन गर्नुहुन्छ? कस्तो सेटिङ? सेटिङ जोइन्टली गरिन्छ, जोइन्टली गरिन्छ, जोइन्टली अनुगमन गरिन्छ, होइन? त्यो सेटिङ नहोस् भन्नको लागि त जोइन्टली ल्याएको होला नि त, होइन? तर पहिले सूचना पुग्छ होला नि त। यसमा अर्को एउटा चिज चाहिँ जुन अनुगमन कारवाहीको रिपोर्टिङ पक्कै हुन्छ, जे सही छ एटलिस्ट सही देखाइदिनु पर्ने हुन्छ, कतै गल्ती छ गलत देखाउनुहोस्, जहाँ सही छ त्यहाँ सही पनि देखाइदिनु पर्यो। दर्शकवृन्द, तपाईँ हामी सबैको स्वास्थ्यसँग जोडिएको जनस्वास्थ्यको मुद्दा पनि हो यो, र काठमाडौँ उपत्यकाको मात्रै मुद्दा होइन, यो देशभरिकै आम नेपालीहरूको जसले चाहिँ दैनिक भोग्य वस्तुहरू प्रयोग गर्छौँ बाहिर बजारमा, घरमा, परिवारमा, पार्टी प्यालेसहरूमा, होटलमा, रेस्टुराँमा हामीले प्रयोग गरेको खाद्य वस्तुहरू सही छन् कि छैनन् चिन्ताको विषय रहेको छ, र चाडपर्वहरूमा मात्रै अनुगमन गरे जस्तो गर्नु भएन। अनुगमनलाई साँच्चै अनुगमनको लागि खुलेका निकायहरू, सरकारी निकायहरू बढी जिम्मेवार हुनु पर्यो भन्ने कुरा डाक्टर अरुणा उप्रेतीले पटक पटक उठाउनु भएको छ, र निजी क्षेत्रका व्यवसायहरूले पनि शुद्धिकरण गर्न हामी तयार छौँ। सरकारले हामीलाई एउटा गाइडलाइन दियोस्, नीति बनाओस् र त्यो मार्गनिर्देशन दियो भने हामी काम गर्छौँ भन्ने प्रतिबद्धता तपाईँहरूबाट आएको छ। यो प्रतिबद्धताको लागि यहाँहरूप्रति हामी धन्यवाद दिन चाहन्छौँ, आभारी छौँ। र आजको यो कार्यक्रममा सहभागी हुनुभएका अतिथिहरूप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।